आदरणीय यस गरिमामय सभाका सदस्यहरू, नेपालको संविधान 2072 कार्यान्वयनको सिलसिलामा स्थानीय तह कार्यान्वयनपछिको चौथो डङ्गीशरण गाउँपालिका गाउँसभा आर्थिक वर्ष 2077-78 को समग्र वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्न यस गरिमामय गाउँसभामा उपस्थित भएका छौँ। नेपाली जनताले चाहेको आफ्नो संविधान आफै निर्माण गर्न, स्थानीय शासन सत्तामा जनताको प्रतिनिधित्व गराउन, स्थानीय तहको निर्वाचन मार्फत सिंहदरबारको अधिकार जनताको घर घरमा स्थापित गर्न सफल भएका छन्। नेपालको संविधान 2072ले दिएको संवैधानिक अधिकारको प्रयोग गर्दै नेपालको संविधान 2072 को प्रस्तावनाको मर्म र भावनालाई आत्मसात गर्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 को कार्यदिशालाई ध्यान दिँदै सार्वभौम सत्ता सम्पन्न जनता र ती जनताका निर्वाचित जनप्रतिनिधिहरूको हैसियतले यस कार्यपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छ। देश र जनताको आर्थिक, सामाजिक, राजनीतिक समृद्धिको लागि विभिन्न कालखण्डमा भएका जनसङ्घर्ष, आन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनमा आफ्ना अमूल्य जीवन बलिदान गर्ने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो सम्मानित गाउँसभाले पारित गरेका सबै नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु। कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थिति तत्काल सामान्य अवस्थामा आउन सक्ने नदेखिएकोले यस अवसरलाई न्यूनीकरण गर्दै जनजीवनलाई नियमित गर्ने विषय नै अहिलेको प्रमुख चुनौती रहेको छ। महामारीको अवस्था, हाम्रा आवश्यकता र प्राथमिकताहरू पनि बदलिएका छन्। यस परिस्थितिमा स्थानीय तहको बजेट तर्जुमा गर्न पनि सामान्य वर्षको भन्दा फरक रहेको छ। स्थानीय तहले कोभिड-19 को असरबाट सृजित आवश्यकताको पहिचान गरी सोही आधारमा नीति, कार्यक्रम र बजेटका प्राथमिकताहरू पनि निर्धारण गरिएका छन्। सभाका सदस्यज्यूहरू, जनताको अमूल्य मतबाट निर्वाचित भएर आएको करिब 3 वर्ष पुग्ने लाग्दा डङ्गीशरण गाउँपालिकाको विकास समुन्नतिको लागि केही उल्लेख्य कार्य गर्न हामी सफल भएका छौँ। स्थानीय सरकार सञ्चालनको पहिलो अभ्यास भएका कारण पनि कतिपय विषयहरू हाम्रा लागि सिकाएकै विषय भए शून्यबाट स्थापित भएको हाम्रो स्थानीय सरकार सञ्चालनको अभ्यासले हालसम्म आइपुग्दा केही आकार प्राप्त गरेको छ। सीमित स्रोत साधनको महत्तम उपयोग गरी यस बीचमा हामीले हासिल गरेका उपलब्धिहरू बुदागत रूपमा यहाँ उल्लेख गर्न चाहन्छु। गाउँपालिकाको आवश्यक पर्ने विभिन्न विषयका कानुनहरू निर्माण गरी कार्यान्वयन प्रारम्भ गरेका छौँ। 2. गाउँपालिका तथा सबै वडाका कार्यालयहरू व्यवस्थापन गरिएको छ। कार्यालयलाई सूचना प्रविधि मैत्री बनाउन सबै वडामा कार्यालयहरूमा इन्टरनेट जडान गरिएको छ। आवश्यक पर्ने प्राविधिक लगायत अन्य जनशक्ति व्यवस्थापन गरी कार्य सम्पादनलाई प्रभावकारी बनाइएको छ। स्वास्थ्य संस्थाहरूमा औषधि तथा ल्याबको व्यवस्था गरिएको छ। न्यायिक समिति मार्फत विभिन्न उजुरीका किनारा लगाउने काम भएको छ। कृषि उत्पादकको बढाउन किसानहरूलाई विभिन्न कृषि सामग्री बिजन वितरण गरिएको छ। मूल सडकबाट गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडकको स्तरोन्नतिको कार्य प्रारम्भ भएको छ। विभिन्न स्थानमा ट्र्याक खोल्ने तथा सडक स्तरोन्नतिको कामहरू सम्पन्न भएका छन्। खानेपानी समस्या समाधानका विभिन्न सङ्घ संस्था तथा निकायहरूसँग सहकार्य तथा गाउँपालिकाको आफैले गरी स्वच्छ खानेपानी आपूर्तिको व्यवस्था गरिएको छ। विभिन्न स्थानमा एकीकृत भूमिति सेवा शिविर सञ्चालन गरी जनतालाई घर दैलोमा सेवा पुर्याउने प्रयास गरिएको छ। विभिन्न स्थानमा विद्युत विस्तारका कामहरू सम्पन्न भएका छन्। सिपमूलक तालिम कार्यक्रम सञ्चालन गरी रोजगारी सिर्जना गर्ने प्रयास थालिएको छ। योजनाबद्ध विकास प्रयास स्वरूप गाउँपालिकाको यातायात गुरु योजना बनाई कार्यान्वयनको चरणमा रहेको छ। थारू कल्चरल भिलेज, बहुद्देश्य सभाहाल, शीत भण्डार केन्द्र, डमारगाउँ गोल्टापुरी सडक, हिकुली वीरेन्द्र स्कुल चौकदेखि चिरेगासम्मको कालोपत्रे, हिकुली चौकदेखि बालुवा सडक कालोपत्रे, डाँडागाउँ वडा कार्यालयबाट पोटली डबरा हुँदै हिकुली सडकसम्म कालोपत्रे, बागरदेखि दामोदर सडक कालोपत्रे लगायतका ठुला आयोजनाहरू ठेक्का प्रक्रियामुखी निर्माण कार्य सुरु भएका छन्। स्वास्थ्य चौकी नभएका 4 वटा वडाहरूमा स्वास्थ्य चौकी भवन निर्माणको कार्य सम्पन्न भएका छन्।
र प्रत्येक वडाहरूमा स्वास्थ्य सेवा केन्द्र खोली स्वास्थ्य सेवा प्रदान गरिएको छ। कोभिड-19 को रोकथाम नियन्त्रण गर्नका लागि वीरेन्द्र मावि हिमपुली र सिद्ध पृथ्वी जनता उच्च माध्यमिक विद्यालय सिरगाउँमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ। कोभिड-19 रोगका कारण नेपाल सरकारले गरेको लकडाउनको कारण रोजगार गुमाएकाहरूलाई राहत वितरण कार्यक्रम सञ्चालन गरिएको छ भने प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी उपलब्ध गराउने काम भएको छ। अब गाउँपालिकाको आर्थिक वर्ष 2077 मा अंगीकार गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। हामी सबैको प्रण समृद्धि जनसरण भन्ने दीर्घकालीन सोचका साथ सन्तुलित विकासको माध्यमबाट जनतामा समृद्धि हासिल गरी आम नागरिकलाई सुशासनको अनुभूति दिलाउने प्रमुख लक्ष्य अनुरूप हाम्रा क्रियाकलापहरू सञ्चालित हुनेछन्। उपयुक्त सोच र लक्ष्यबाट क्रियाकलापहरूलाई निर्देशित गर्दै निम्न उद्देश्यहरू पूर्ति गर्नेतर्फ अग्रसर रहनेछन्। पूर्वाधार विकासको गरी आय आर्जनमा वृद्धि गर्ने, गरिबी कुपोषण निरक्षरता उन्मूलन गर्ने, सेवा प्रवाह लगायत विकास कार्यमा सुशासनको प्रत्याभूति प्रदान गर्ने, शिक्षा स्वास्थ्यमा नागरिकको सहज पहुँच स्थापित गर्ने, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण जोखिम कम गर्ने, जसबाट देहाय बमोजिमका उत्पादन प्राप्त गर्न समृद्ध दैनिकरणको सपना साकार हुनेछ। अपेक्षा गर्छु कृषि र पशुपालनमा व्यावसायिकरण गरी उत्पादनमा दोब्बर गराउने, हरेक वडा कार्यालयमा यातायातको सहज पहुँच पुर्याउने, हरेक नागरिकलाई स्वच्छ खानेपानीको पहुँच, गुणस्तरीय रोजगारमूलक शिक्षामा सबै बालबालिकाको पहुँच, सिँचाइको पर्याप्तता व्यवस्था मिलाई उत्पादनमा वृद्धि गर्ने, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमण कम भई जनजीवन सहज हुनु। सदस्यज्यूहरू, यो नीति तथा कार्यक्रम तर्जुमा गरेर नेपालको संविधान 2072 मा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घोषणाहरू, दिगो विकास लक्ष्य, 15औं पञ्चवर्षीय योजना, स्थानीय सरकार सञ्चालन 2074 र जनप्रतिनिधि तथा विज्ञहरूको राय सुझाव समेत वार्षिक नीति तथा कार्यक्रममा निर्माणका आधारको रूपमा लिएको छु। कोभिड-19 को परिदृश्यमा स्थानीय तहको वार्षिक बजेट कार्यान्वयन गर्दा, गाउँटोल भेलाको आयोजना गर्दा स्वास्थ्य सुरक्षाको दृष्टिकोणले जोखिम हुने देखिएको भौतिक दूरी तथा स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरी साना समूहमा छलफल गरी टोल विकास संस्था वा अन्य यस्तै प्रकृतिका सामुदायिक संस्थाहरू परिचालन गरी सञ्चार तथा सूचना प्रविधिको उपयोग जस्ता विधि प्रयोग गर्ने व्यवस्था अवलम्बन गरिएको छ। सदस्यहरू, अब म क्षेत्रगत रूपमा गाउँपालिकाले अवलम्बन गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। कोभिड-19बाट सिर्जित सङ्कट व्यवस्थापन, आर्थिक रूपले अति विभिन्न श्रमिक तथा मजदुरलाई रोजगार उपलब्ध गराउन श्रममूलक प्रविधिको प्रयोग गरी कार्यान्वयन गरिने योजनाहरूको छनौट गरिनेछ। संक्रमण जोखिम रहँदासम्म अशक्त, असहाय एवं आर्थिक रूपले विपन्न गर्भवती महिला, ज्येष्ठ नागरिक एवं अपङ्गता भएका व्यक्तिहरूका लागि राहतका कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 मा स्थानीय तहबाट खटिने स्वास्थ्यकर्मी तथा जनशक्तिलाई स्वास्थ्य सुरक्षा सामग्री, मास्क, पन्जा, सेनिटाइजर, PPE-हरूको अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। कोभिड-19 संक्रमणको सम्भावित जोखिममा रहेका नागरिकहरूलाई नेपाल सरकारले टोके बमोजिम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाई आवश्यकता अनुसार छिमेकी स्थानीय तहसँग समेत समन्वय र सहकार्य गरी आइसोलेसन वार्डको समेत व्यवस्था गरिनेछ। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि क्षमता विकास तथा जनचेतनामूलक कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था मिलाइनेछ। एम्बुलेन्स, सबवाहन, दमकल जस्ता सेवालाई 24 घण्टा सञ्चालन गरी तयारी हालतमा राखी कोभिड-19 का कारण विद्यार्थी, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपङ्गता भएका व्यक्ति, डिप्रेसनमा रहेका व्यक्ति तथा मनोसामाजिक परामर्श आवश्यक पर्ने व्यक्तिहरूलाई मनोपरामर्श सेवा उपलब्ध गराइनेछ। ख. पूर्वाधार विकास, पूर्वाधार समुन्नतिको आधार विकास, जनताको अधिकार भन्ने मान्यतालाई आत्मसात गरी विभिन्न क्षेत्रगत पूर्वाधारलाई विकासलाई विशेष प्राथमिकता दिइनेछ। गाउँपालिकाका वडाहरूबाट गाउँपालिकाको केन्द्रसँग जोड्ने सडकहरूको निर्माण, स्तर उन्नति तथा कर्मशकालबाट गर्दै लगिनेछ। जग्गा उपलब्ध भएका स्थानहरूमा वडा कार्यालयहरूको आफ्नै कार्यालय भवन निर्माणको लागि कार्य प्रारम्भ गरिनेछ। गाउँपालिकाको बृहत्तर विकास र समृद्धिका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य सहितको गुरु योजना तयार गरी विगतका अभ्यास
रहेको टुक्रे योजनाहरूमा बजेट विनियोजन गर्ने परम्परालाई अन्त्य गर्दै पूर्वाधार विकासमा केही ठूला र विशेष महत्त्वका योजनाहरू सञ्चालनमा ल्याइनेछ। डङ्गेश्वरण गाउँपालिकाको योजनाबद्ध विकास गरी सुन्दर डङ्गेश्वरण निर्माणको लागि भूमि प्रयोग नीति तयार गरी कार्यान्वयन प्रारम्भ गरिनेछ। सडक, सिँचाइ, खानेपानी, विद्युतीकरण तथा सञ्चारका क्षेत्रमा गर्नुपर्ने कार्यको अध्ययन गरी प्राथमिकता निर्धारण गरेर आवश्यक कार्यान्वयनमा प्रारम्भ गरिनेछ। सञ्चालनमा रहेका भौतिक योजनाहरूको निरन्तरता र सञ्चालनको लागि मर्मत मार्गको स्थापना गरिनेछ। जनताको अपेक्षासँग प्रत्यक्ष रूपमा जोडेको सडक पूर्वाधारलाई विकासलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरिनेछ। सञ्चालित सडक योजनाहरूको स्तरोन्नति गर्ने कार्यलाई विशेष प्राथमिकता दिइनेछ। सडक तथा अन्य भौतिक पूर्वाधारको विकास र स्तरोन्नतिमा स्थानीयको लागत सहभागितामा जोड दिँदै साझादारी विकासलाई प्रोत्साहित गरिनेछ। खानेपानी सुविधालाई निरन्तरीकरण गर्दै लगिनेछ। आवश्यक स्थानमा इनार निर्माण तथा धारा जडान गर्दै लगिनेछ। निरन्तर रूपमा बढ्दै गइरहेको बस्ती विकासलाई मध्यनजर गर्दै दीर्घकालीन खानेपानी समस्या समाधानको लागि अध्ययन गरिनेछ। कृषकलाई व्यावसायिक बनाउन सिँचाइ सुविधा विस्तारमा जोड दिइनेछ। खोपा सिँचाइ लगायत आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। डङ्गेश्वरण गाउँपालिकाका सबै वडामा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने गरी कार्यकारी बनाइनेछ। सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गरी रोजगारी सिर्जनाको प्रयास थालिएको छ। डङ्गेश्वरण गाउँपालिकाभित्रका कुनै पनि घर अँध्यारो नहुने गरी उज्यालो देवीसँग मेला सार्थकता दिइनेछ। डङ्गेश्वरण गाउँपालिकाभित्रका सञ्चार सुविधा तथा इन्टरनेट सुविधा विस्तार गर्न सम्मिलित निकायसँगको सहकार्यमा विशेष पहल गरिनेछ। डङ्गेश्वरण गाउँपालिकाको सबै बस्तीहरूलाई समेट्ने गरी चक्रपथ निर्माणको सम्भाव्यता अध्ययन गरी प्रदेश तथा संघीय सरकारको सहयोगमा कार्य प्रारम्भ गरिनेछ। जमिनको खण्डीकरण गर्ने जमिनलाई बाँड्न छोड्ने कार्यलाई निरुत्साहित गरिनेछ। सडक लगायत भौतिक पूर्वाधारको मापदण्ड निर्धारण गरिनेछ। विभिन्न स्थानमा पुल निर्माणको लागि संघीय तथा प्रदेश सरकारसँग पहल गरिनेछ। आर्थिक विकास, कृषि उपज तथा कृषि उत्पादनमा आत्मनिर्भरताका लागि उद्यमशीलताको गर्वर्धन गर्न मल बिउ, कीटनाशक औषधिको उपलब्धता, उत्पादित वस्तुको भण्डारण तथा प्रशोधन र बजार व्यवस्थामा सहजीकरण गर्न, सिँचाइको सुविधाको प्रबन्धन गरी कृषिलाई आधुनिकीकरण गर्ने, कृषि मेसिनरी औजार खरिद गर्न अनुदान सहयोग उपलब्ध गराउनुको साथै अनुदानमा बिउ बिजन उपलब्ध गराइनेछ। व्यावसायिक कृषि पेसाका लागि विभिन्न कृषि सामग्री वितरण गर्नुको साथै कृषकहरूको लागि व्यावसायिक तालिम र अवलोकन भ्रमण जस्ता कार्यक्रम समेत सञ्चालन गरिनेछ। किसानको लागत मूल्य प्रतिको सुनिश्चितताको लागि कृषि तथा पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। डङ्गेश्वरण गाउँपालिकाभित्र क्रियाशील कृषि सहकारीहरू समेतका सहकार्यमा कृषि उपज सङ्कलन केन्द्रको स्थापना गरिनेछ। कृषि उपजहरूको बजारीकरणको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। दुग्ध उत्पादनको सहकारी संस्थाहरूसँगको समन्वयमा डेरी उद्योग सञ्चालन गरी डङ्गेश्वरणभित्र उत्पादित दुध डङ्गेश्वरणमै प्रशोधन गरी निर्यात गर्ने गरी कार्य अगाडि बढाइनेछ। डङ्गेश्वरण गाउँपालिकालाई मासु र अण्डामा निर्यातमा अभिवृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। फलफुल खेतीलाई प्रोत्साहित गर्न बिरुवा खरिदमा आवश्यक सहयोग उपलब्ध गराइनेछ। कृषकको साथमा कृषि प्राविधिक अभियानको सुरुवात गरिनेछ। गाउँपालिकाभित्रको जुनसुकै स्थानमा जुनसुकै समय कृषकले खोजेको बगैर कृषि तथा पशु प्राविधिक उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृत्रिम गर्भाधान, उन्नत जातका पशुपालन जोड दिनुको साथै पशुपालनको सम्भावित बगैर क्षेत्रका पहिचान गरी कार्यान्वयनमा ल्याउन पहल गरिनेछ। डङ्गेश्वरण गाउँपालिकाको गौरव राजा डङ्गेश्वरणसँग जोडिएको ऐतिहासिक स्थल डङ्गेश्वरणमा निर्माणाधीन डङ्गेश्वरण पार्क तथा थारू सांस्कृतिक ग्रामलाई राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गरी प्रदेश सरकार समेतको सहकारीमा बृहत्तर योजना सञ्चालन गरिनेछ। डङ्गेश्वरण गाउँपालिकाभित्रका विभिन्न सांस्कृतिक र प्राकृतिक सम्पदाका संरक्षण र सम्वर्धनको माध्यमबाट पर्यटन प्रबन्धनमा जोड दिइनेछ। थारू सांस्कृतिक महोत्सव लगायत अन्य सांस्कृतिक कार्यक्रमको आयोजना गरी थारू संस्कृति प्रबन्धनको लागि विशेष पहल गरिनेछ। पर्यटकीय क्षेत्रहरूको पहिचान र झल्किने र अवस्थित यी स्पष्ट देखिने गरी सार्वजनिक स्थानहरूमा नक्सा सहितको होर्डिङ बोर्ड राखिनेछ। थारू संस्कृतिको प्रवर्धन र विकास गर्दै पर्यटन प्रवर्धन र आर्थिक समृद्धिसँग जोडिने गरी गाउँपालिकाभित्र थारू होमस्टे सञ्चालनमा ल्याइनेछ। सहकारीको क्षमता विकासका लागि विभिन्न प्रोग्राम तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। निष्क्रिय सहकारीको दर्ता खारिजी गरिनेछ। सहकारीको मर्दतको प्रक्रिया अघि बढाइनेछ।
सहकारीले सञ्चालन गर्ने स्थानीय स्रोत साधनमा आधारित र रोजगारी सृजना गर्ने उद्योग व्यवसायलाई प्रोत्साहन गरिनेछ। यसका लागि आवश्यक अनुदान समेत उपलब्ध गराइनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमहरूको प्रबन्धन गर्न सिपमूलक तालिमको व्यवस्था गरी उत्पादित वस्तुहरूको बजारीकरणको सुविधा प्रदान गरिनेछ। विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूमा रहेको सिपको विवरण समेत रोजगार सूचना केन्द्रमा अद्यावधिक गरी त्यस्ता जनशक्तिलाई स्थानीय तहभित्र उपलब्ध हुने निर्माण सेवा, व्यवसाय, उद्योग, कृषि लगायतको क्षेत्रको रोजगारदातासँग समन्वय गरी रोजगारी प्रदान गर्न सहजीकरण गरिनेछ। स्थानीय तहभित्र रहेका बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सो कार्य पूर्ण उपयोगको व्यवस्था मिलाउन भूमि बैङ्कको अवधारणा कार्यान्वयन गर्न सहजीकरण गरी यस्तो कार्यलाई प्रोत्साहित गर्न ऋण सहुलियत तथा अनुदान लगायत व्यवस्था मिलाइनेछ। सामाजिक विकास, साझेदारी विकास कार्यक्रम र गाउँपालिकाको संयुक्त लगानीमा सामाजिक विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। क. शिक्षा, गुणस्तरयुक्त शिक्षा शैक्षिक पूर्वाधार गाउँपालिकाको समृद्धिको आधार भन्ने उद्देश्य अनुरूप माध्यमिक तहसम्मको शिक्षालाई अनिवार्य गर्ने रणनीति कार्यान्वयन गरिनेछ। विद्यालय नजाने तथा छोड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न, विद्यार्थी सिकाइ उपलब्धि अभिवृद्धि गर्न, बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने राष्ट्रिय अभियानलाई प्रभावकारी बनाउन सामुदायिक विद्यालय तथा अभिभावकहरूसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। विद्यालय जाने उमेरका सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराई नियमित पठन पाठन गराउन सक्ने वडालाई प्रोत्साहित गरिनेछ। विद्यालयमा अपुग हुने स्रोत व्यवस्थापनका लागि सूत्रबद्ध अनुदान प्रणाली लागू गरी हरेक विद्यालयको संस्थागत क्षमता विकास र विद्यालयभित्र सुशासन कायम गर्न आवश्यक पहल गरिनेछ। संस्थागत विद्यालयलाई सेवामुखी बनाउन र उत्प्रेरित गर्दै नियमनको दायरामा समेत ल्याउने छ। गाउँपालिकाका भित्रका विद्यालयहरूमा आवश्यक भौतिक पूर्वाधारहरू, पुस्तकालय, कम्प्युटर, खानेपानी, शौचालय, सञ्चार, खेलकुद, सामग्रीको व्यवस्था गरिनेछ। बाल विवाह न्यूनीकरणको लागि आवश्यक जनचेतनामूलक कार्यक्रम सञ्चालन ल्याइनेछ। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीको तलब भत्ता बैङ्क मार्फत भुक्तानी गर्ने कार्यलाई अनिवार्य गरिनेछ। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तकको निर्माण र प्रयोगलाई प्रभावकारी रूपमा सञ्चालन ल्याइनेछ। जोखिममा रहेका तथा बेसहारा बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन ती बालबालिकाको पहिचान गरी पाठ्यपुस्तक, स्टेसनरी सामग्री, पोसाक लगायत आवश्यक आर्थिक सहयोग उपलब्ध गराइनेछ। हरेक विद्यालयमा बालमैत्री वातावरणको सिर्जना गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाइनेछ। स्थानीय स्तरको ज्ञान सिप र प्रविधिको प्रबन्धनको लागि छोटो अवधिको तालिम सञ्चालन गरिनेछ। प्रत्येक महिनाको अन्तिम शुक्रबार कम्तीमा 1 घण्टा विद्यार्थी तथा शिक्षकले सामाजिक तथा श्रममूलक काम गर्नुपर्ने नीति अवलम्बन गरिनेछ। न्यूनतम विद्यार्थी संख्या पुगेको र अङ्ग्रेजी, गणित, विज्ञान विषय शिक्षक व्यवस्थापनका लागि आधारभूत तह 6-8 र मावि तह 9-10 सञ्चालित विद्यालयलाई एकमुष्ट अनुदान उपलब्ध गराउन गत आवको कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिक्षकहरूको नियमिततालाई प्रभावकारी बनाउन मासिक हाजिर विवरण विद्यालय व्यवस्थापनका अध्यक्ष, वडा अध्यक्षबाट प्रमाणित गर्ने व्यवस्था मिलाइनेछ। भूगोल र विद्यार्थी संख्याको आधारमा सामुदायिक विद्यालयको कक्षा समायोजन गर्ने नीति लिइनेछ। कक्षा 10 का विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधारका लागि अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। संविधानको भावना अनुरूप निःशुल्क शिक्षा सुनिश्चितताको लागि विद्यार्थी संख्याका आधारमा प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। कक्षा 1 देखि 10 सम्म गणित र विज्ञान विषय अङ्ग्रेजी माध्यमबाट पठन पाठनको लागि प्रोत्साहित गरिनेछ। विद्यालयको आर्थिक पारदर्शिता मूल्याङ्कन प्रणालीमा प्रविधिको प्रयोग गरिनेछ। दैनिक पठन पाठन तथा शैक्षिक सेवा प्रवाहमा प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। तोकिएको विद्यार्थी संख्याभन्दा बढी भएका विद्यालयलाई शिक्षक व्यवस्थापनका लागि पीसीएफ अनुदान उपलब्ध गराइनेछ। कोभिड-19 को संक्रमणका कारण शिक्षण सिकाइ क्रियाकलापमा पर्न गएको अप्ठ्यारोलाई समाधान गर्न वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्थालाई कार्यान्वयनमा ल्याइनेछ। प्राविधिक धार सञ्चालन भएका विद्यालयमा पढाइसँगै
उत्पादन आम्दानीको क्रियाकलाप सञ्चालन गरिनेछ। स्वास्थ्य सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि दङ्गीस्थान गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्था तथा कार्यरत जनशक्तिको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछन्। प्रत्येक बस्तीमा एम्बुलेन्स सेवाको सहज पहुँचको लागि एम्बुलेन्स खरिद सञ्चालनमा ल्याइनेछ। किन त किनिसकेका छ, त्यसलाई सहज पहुँचको कुरालाई हामीले जोड दिनुपर्छ भन्ने लाग्छ मलाई। नेपाल सरकारले तय गरेको स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनको सुरुवात गरिनेछ। किशोर किशोरीलाई कुलतबाट बचाउन सामाजिक दूरी कायम गरी विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बागर स्वास्थ्य केन्द्रको स्तरोन्नति गरी कम्तीमा 50 शय्याको अस्पतालको रूपमा विकास गर्न सङ्घीय सरकार तथा प्रदेश सरकार समक्ष आवश्यक पहल गरिनेछ। अन्य स्वास्थ्य संस्थाहरूको स्तरोन्नतिको लागि विशेष पहल गरिनेछ। औलो, क्षयरोग, सिकल सेल एनिमिया तथा किशोरहरूमा हुने रक्त अल्पता जस्ता समस्याहरूको निराकरणको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थामा नियमित जाँच, नियमित गर्भ जाँच गराउनुको साथै स्वास्थ्य संस्थामै सुत्केरी गराउने दरलाई 100% पुर्याउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय पोषण कार्यक्रम, सुत्केरी तथा बालबालिका सुरक्षित पोषण कार्यक्रम लगायत पोषण लक्षित विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकालाई पूर्ण खोपयुक्त गाउँपालिकाको रूपमा स्थापित गरिनेछ। स्वास्थ्यमा सबै जनताको पहुँच अभिवृद्धि गर्ने उद्देश्यका साथ विभिन्न स्थानमा स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछन्। स्वच्छ वातावरण, स्वस्थ चिन्तन अभियान सञ्चालन गरी सरसफाइलाई विशेष जोड दिइनेछ। डङ्गीशरण गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सशक्तिकरण लैङ्गिक सशक्तिकरणका लागि महिलाहरूको क्षमता विकासका विभिन्न सिपमूलक तथा रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला हिंसा न्यूनीकरणको लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, दलित, जनजाति, एकल महिला, अपाङ्ग बालबालिका तथा युवा लक्षित विशेष कार्यक्रमहरूको सञ्चालन गरिनेछ। राज्यको समावेशी विकासको अभियानलाई सार्थक बनाउन पहल गरिनेछ। मुक्त कमैया तथा कमजोरीको आर्थिक अवस्था सुधारको लागि विभिन्न सिपमूलक तालिम प्रदान गरी मुक्त कमजोरी परिवारको आर्थिक व्यवस्थामा सुधार ल्याइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन कोभिड-19 बाहेक विपदहरूको रोकथाम तथा न्यूनीकरणको लागि पूर्व तयारी, प्रतिकार, पुनर्लाभ कार्यक्रम सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरी विपद जोखिम न्यूनीकरणका लागि सतत पहल गरिनेछ। फोहोर-मैला व्यवस्थापनको सन्दर्भमा विभिन्न सूचकहरू निर्धारण गरी सरसफाइयुक्त नमुना बस्ती घोषणा गरिन्छ। यस्ता बस्तीलाई विशेष रूपमा प्रोत्साहित गरिनेछ। पूर्वाधार विकासका क्रियाकलापहरू सञ्चालन गर्दा जोखिम संवेदनशीलतालाई केन्द्रबिन्दुमा राखी कार्यान्वयन गर्न सघाउ पुग्ने गरी डिजाइन तथा इस्टिमेट गर्ने व्यवस्था मिलाइनेछ। सुशासन तथा संस्थागत विकास गाउँपालिकाको कार्यालय, वडा कार्यालय तथा विषयगत शाखा वा इकाइको सेवा प्रवाहलाई सम्भव भएसम्म सूचना प्रविधि मैत्री बनाइनेछ। त्यसका लागि आवश्यक पर्ने कागजात, लाग्ने समय, प्रक्रिया र दस्तुर समेतको जानकारी हुने गरी मोबाइल एप्सको निर्माण गरिन्छ। यस्तो एप्सलाई गाउँपालिकाको सम्बन्धित जुनसुकै जानकारी प्राप्त गर्न सकिने स्रोतको रूपमा स्थापित गरिनेछ। सार्वजनिक सुनाई, सामाजिक परीक्षण, तेस्रो पक्ष अनुगमन र सामुदायिक स्कोरकार्ड जस्ता विधिहरूको प्रयोग गरी सुशासन पारदर्शिता अभिवृद्धि गरिनुको साथै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा जोड दिइनेछ। आवश्यक स्थानमा एकीकृत मुक्ति सेवा समेत सञ्चालन गरिनेछ। उपभोक्ता समितिलाई योजना सम्पन्न गर्न अपनाउनु पर्ने विधि प्रक्रिया लगायतका सम्पूर्ण विषयमा जानकारी हुने गरी प्रारम्भमै तालिम दिने व्यवस्था मिलाइनेछ। उपभोक्ताहरूले बुझ्ने गरी नेपाली, अङ्ग्रेजी दुवै भाषामा लगत इस्टिमेट तयार गर्ने व्यवस्था मिलाइनेछ। वित्तीय तथा आर्थिक अनुशासन कायम गर्न, छिटो र छरितो सेवा प्रवाह गर्न प्रशासनिक क्रियाकलापमा प्रविधिको प्रयोगमा जोड दिइनेछ। लेखा, राजस्व, जिन्सी तथा जनशक्ति व्यवस्थापन लगायत कार्यहरूलाई समेत सफ्टवेयरमा आधारित बनाइनेछ। वेबसाइट, अडियो भिजुअल सूचना पार्टी तथा नागरिक बरापत्रको उपयोगलाई प्रभावकारी बनाइनेछ। वडा कार्यालयसम्म भरपर्दो इन्टरनेट सुविधा विस्तार गरी सम्पत्ति कर, घटना दर्ता, सामाजिक सुरक्षा विवरण दर्ता नवीकरण लगायतका कार्यहरूलाई वडा स्तरबाट सञ्चालन गरिनेछ। गाउँपालिकाको वेबसाइटलाई सम्पूर्ण सूचना प्राप्त गर्न सकिने थलोको रूपमा विकास गर्नुको साथै गाउँपालिका तथा वडा कार्यालयहरू समेतको फेसबुक पेज निर्माण गरी सूचना सम्प्रेषणमा जोड दिनेछ। भवन मापदण्ड लागू गरी नक्सा पास र अभिलेखीकरण तथा घर निर्मित
गर्ने कार्यलाई अनिवार्य गरिनेछ। अनुगमन प्रणाली, तथ्याङ्क सङ्कलन तथा सुशासन प्रवर्धन जस्ता विषयलाई विद्युतीय माध्यमको प्रयोग गरी बढीभन्दा बढी अनलाइनमा आधारित बनाइनेछ। कर्मचारीको क्षमता विकासको लागि आवश्यक विभिन्न तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई सेवा गरी मैत्री बनाउन उत्प्रेरणात्मक तथा सकारात्मक सोच सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। दङ्गीसन गाउँपालिकाको स्रोत नक्सा र घर नमनी कार्यको सुरुवात गर्नको साथै पारिवारिक विवरण सङ्कलनको कार्य प्रारम्भ गरिनेछ। दङ्गीसन गाउँपालिकाको सबैजसो कार्यालयलाई डिजिटलाइज गर्ने गरी तयारी गरिनेछ। सम्पत्ति कर सम्बन्धी व्यवस्थालाई अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। यो लगायतका अन्य जुनसुकै कर तथा राजस्व सम्बन्धी वडा कार्यालयबाट भुक्तानी गर्न सकिने गरी प्रबन्धन मिलाइनेछ। गाउँपालिकाको समग्र विकासलाई एकीकृत रूपमा अगाडि बढाउन गाउँपालिका र गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा 6 महिनाभित्र गाउँपालिकाको आवधिक योजना निर्माण गरी कार्यान्वयन ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण तथ्याङ्क सङ्कलन गरी गाउँपालिकाको पार्षद चित्र अध्यावधि गरिनेछ। गाउँपालिकालाई छुवाछुत मुक्त गाउँपालिकाको रूपमा विकास गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। दङ्गीशरण गाउँपालिकालाई कोभिड-19 मुक्त बनाउन विभिन्न कार्यक्रम सञ्चालन गरिनेछन् र अन्तमा यो नीति कार्यक्रम तयार पार्न सल्लाह सहयोग प्रदान गर्ने सम्पूर्ण बुद्धिजीवी दङ्गीशरणवासी जनसमुदाय तथा कर्मचारी वर्गहरूमा हार्दिक आभार प्रकट गर्दछु।